पढ्ने सभा र राष्ट्रसभा दुवै सभाले चाहिँ पास गरेका बिलहरू जुन विधेयकहरू छन् तिनीहरू चाहिँ पाँचवटा विधेयकहरू चाहिँ यो प्रमाणित गरेर प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाउनु पर्ने सभामुखज्यूले गर्नुपर्थ्यो। अब त्यो काम हुन नसकेको अवस्थामा रोकिएर बसेको छ। त्यसै गरी यो हाम्रो सामान्य सदस्यहरू जो चाहिँ अनुगमनको लागि भ्रमणमा जानुहुन्छ, औपचारिक कार्यक्रमहरूमा जानुहुन्छ, डेलिगेसनको रूपमा चाहिँ स्वदेश तथा विदेशमा चाहिँ जानुहुन्छ, ती कार्यक्रमहरूमा पठाउनको लागि नोमिनेट गर्ने काम पनि सभामुखजीबाटै हुन्थ्यो। अब त्यो कामहरू पनि रोकिएको अवस्था छ। अब त्यसै गरी अहिले विदेशी डेलिगेटहरू आउनुहुन्छ, उहाँहरूसँग छलफल गर्ने बस्ने कुराहरूमा पनि सभामुखको अनुपस्थितिले धेरै कुराहरू रोकिएको अवस्था छ। अब केही केही कामहरू चाहिँ सामान्य अध्यक्षज्यूबाट फुकेको जान्छ, जस्तै सञ्चालक समिति जुन हाम्रो व्यवस्थापन समिति छ त्यसको अध्यक्षता चाहिँ उहाँले गर्न सक्ने भनेर उल्लेख भएको छ। अब सभाको प्रतिनिधिसभाको सञ्चालनको लागि अध्यक्षता गर्न उपसभामुखलाई अधिकार दिएको छ संविधानले नै, अब त्यो बाहेक उहाँलाई अरू अधिकार पनि उपलब्ध छैन। यो हिसाबले सभामुख भएकै कारणले र उहाँलाई नियमावलीले व्यवस्था गरेका जुन काम कर्तव्य अधिकारहरू थिए ती कामहरू चाहिँ रोकिएको अवस्था छ।